Hello and welcome to my channel. आज हामी छुट्टै प्रकारको भिडियो बनाउन गइरहेको छौं. आज हामी हेर्न गइरहेको छौं the art of farming. Yes, the art of farming that I've learned during this lockdown period. Thanks to Petrichor farm. जसले हामीलाई यस विषयमा तालिम दिनुभयो. सबैभन्दा पहिला let's transform ourselves. हेरौं कि किचन वेस्ट कम्पोस्ट हामी कसरी बनाउँछौं. यहाँ तपाईले देख्नु हुँदैछ यो सबै सब्जीहरु जुन चाहिँ वेस्ट तपाईले फ्याक्नुहुन्छ यसलाई पनि हामीले युजमा ल्याएर यसलाई हामीले कम्पोस्ट मल बनाउन सक्छौं. म तपाईलाई देखाउँछु यसको कम्पोस्ट मल कसरी बनाउँछ. सो यस्तो कुनै पनि तपाईको बट्टा छ भने सर्वप्रथम यो बट्टामा यो जति पनि वेस्टहरु छ त्यो हाल्नुहोस् अनि यहाँ मुनि दुलो बनाइराख्नुहोस्. त्यो दुलो बनाउनुको कारण के छ म तपाईलाई देखाउने छु. अनि माथिबाट यस्तो ढक्नाले ताकि यहाँबाट ग्यास बाहिर नजाओस् यस्तो ढक्नाले छोप्नुहोस् र सानो दुलो बनाउनुहोस्. नेक्स्ट अब तपाईले अघि यो बट्टामा कम्पोस्ट हाल्नु भएको छ त्यसलाई यो ढंगमा मुनिपट्टि यो एउटा सानो बकेट राखेर त्यो माथि राखिदिनुहोस्. अब यसो गर्दा के हुन्छ भन्दाखेरि यो बट्टा भित्र जति पनि कम्पोस्टहरु कुइन्दै जान्छ र त्यसको रस चाहिँ तपाईको झरेर यो बट्टामा जमिन्छ. त्यहाँबाट यो बट्टाबाट तपाईले त्यो रस निकालेर यो पाला बोतलतिर तपाईले स्टोर गर्न सक्नुहुन्छ. अब यसलाई पनि तपाईले एउटा मलको जग्गामा युज गर्न सक्नुहुन्छ. तर यो अलिकति कन्सन्ट्रेटेड फर्ममा भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ युज गर्नुभन्दा अगाडि तपाईले पानी मिक्स गर्नुहोस्. जस्तै यो एक बोतल युज गर्नुहुन्छ भने 3 बोतल पानी मिक्स गर्नुहोस्. अनि त्यो मिक्स भएको पानी चाहिँ तपाईले तपाईको फूल या अरु कुनै पौधाहरु छ भने त्यसमा लाउनुहोस्. अब लिक्विड कम्पोस्ट मल सँगसँगै तपाईले यो जति पनि कुएर जान्छ यो हेर्नु हुँदैछ तपाईले यहाँनिर आफै यो कुइन्दै जान्छ र यो अलिकति घरदेखि टाढै राख्नुहोस् किन यसबाट अलिकति दुर्गन्ध आउने हुन्छ. यो कुएर जान्छ र अहिले त तपाईलाई देख्नु हुँदैछ अहिले त बर्खाको टाइम छ त्यसले गर्दा यो अलिकति सुकाउनु भएको छैन. तर यो यसमा थप्दै जानुहोस् तपाईले थप्दै जानुहोस् यो कुइन्दै झर्छ थप्दै जानुहोस् कुइन्दै झर्छ र लगभग तपाईले 1 महिनासम्म त्यो पारा थप्दै राख्दै गर्नु भएपछि चाहिँ त्यहाँबाट यसलाई यतिको छोड्दिनुहोस्. र जब पछि अलिक घामहरु निस्किने गर्छ त्यति बेला यो पनि कुइसकेको हुन्छ. तब यो यसलाई निकालेर खनाएर बोरामा राखेर सुकाउनुहोस्. अनि त्यो सुकाएको मल तपाईले एउटा एकदमै राम्रो मलको रूपमा तपाईले त्यसलाई युज गर्न सक्नुहुन्छ. र अर्को किसिमको कम्पोस्ट तपाईले बनाउन सक्नुहुन्छ. जसरी हामीले तल किचन वेस्ट कम्पोस्टलाई बकेटमा लगाएर अलग्गै राख्ने गरेको छौं त्यस्तै तर यहाँनिर मैले के गरेको छु भन्दा यो बकेटलाई चाहिँ मैले यहाँनिर गाडेको छु. तर यो गाड्नु भन्दा अगाडि के गर्नुपर्छ भन्दा तपाईले देख्नुहुन्छ यस्तो बकेट छ तपाईले यसलाई काटेर यसलाई दुलो बनाउनुहोस् र यो दुलो बनाएपछि जमिन खनेर यसलाई गाड्नुहोस्. र गाडेपछि यहाँ जति पनि तपाईको किचन वेस्ट कम्पोस्टहरु छ तपाईले यहाँ यो भित्र हाल्नुहोस्. र यो डेली बेसिसमा तपाईले 2 दिन 3 दिन बिराउँदै यहाँनिर हाल्दै जानुहोस्. यो कुइन्दै झर्दै जान्छ. यो चाहिँ विशेष गरी केमा काम लाग्छ भन्दाखेरि तपाईले चाहनुहुन्छ कुनै पनि बिरुवा तपाईको राम्रो सप्टेर जाओस् भने जस्तै मानिलिनुस् एउटा सयपत्री छ तपाईले चाहनुहुन्छ कि यो सयपत्री राम्रो भएर जाओस् भने चाहनुहुन्छ भने सयपत्रीको छेउमा तपाईले यो गाड्नुहोस् अनि यो बकेटलाई गाड्नुहोस्. यसो गर्दा के हुन्छ भन्दाखेरि यो जति पनि कुएर जान्छ यहाँ भित्र त्यसको सबै रस चाहिँ यो सयपत्रीले लिन्छ र यसको ग्रोथ तपाईको हेल्दी भएर जान्छ. र यसलाई तपाईले 1.5-2 महिना एक ठाउँ गाडेर पछि तपाईले यसलाई निकालेर त्यो जति पनि कम्पोस्ट हुन्छ त्यो चाहिँ जमिनमा बस्छ र त्यसलाई छोपेर राख्नुहोस्. र यो बकेटलाई फेरि तपाईले अर्को ठाउँमा युज गर्नु सक्नुहुन्छ. यो एकदमै सरल तरिका हो. तपाईले यहाँ देख्नु हुँदैछ यहाँ मैले करेला
बोट छेउमा यो गरेको छु। यो गर्नुको कारण चाहिँ के हो भन्दा यो जमिन एकदम नयाँ जमिन हो। यहाँ पहिला खेती हुन्थेन, केही पनि रोपिन्थेन। त्यसले गर्दाखेरि यहाँ देख्नुहोस् माटो पनि एकदम बलौटी छ। त्यसले गर्दाखेरि मैले यो यहाँनिर एक्सपेरिमेन्ट गर्दैछु र योपालि राम्रै यसले फल दिइरहेको छ। र अर्को सबैभन्दा सजिलो प्रकारको कम्पोस्ट बनाउनु हो तपाईँको यो पाइल कम्पोस्ट। यहाँ देख्नु हुँदैछ। यसमा तपाईँले आफ्नै बारीमा भएको झारपातहरूलाई काटेर घाँसको रूपमा तपाईँले यसलाई पाइल बनाएर राख्नुहोस्। यो प्रकारको कम्पोस्ट मल तपाईँले आफ्नै बारीमा पनि बनाउन सक्नुहुन्छ। यो मैले देख्नु हुँदैछ तपाईँले यहाँनिर मैले यो आफ्नै बारीकै झारपातहरू काटेर यसलाई कम्पोस्ट मलको रूप दिएको छु, बनाएको छु। र यो विधि पनि हामीलाई पेट्रिको फार्म्सको संस्थापक सदय दाजु सिद्धार्थ गुरुङले नै सिकाउनु भएको हो। र यो प्रकारले हामीले कम्पोस्ट बनाएर यसलाई पनि युज गर्न सक्छौँ। यो अहिले बनिसकेको छैन, पूर्ण रूपमा बनिसकेको छैन, त यो बनिने प्रोसेसमै छ। र यसलाई चाहिँ हामीले अलिक छोपेर राख्ने गर्दछु। किनभने वर्षाको समयमा पानी परेकोले गर्दाखेरि यसलाई मैले छोपेर नै राख्ने गरिन्छु। र अबको मलाई लाग्छ अबको लगभग 1-2 महिनामा यो पनि तयारी हुन्छ होला। र यसलाई पनि मैले एउटा कम्पोस्टको रूपमा युज गर्न सक्छु। आउनुहोस् आज म तपाईँलाई मेरो बारीको भ्रमण गराउँछु। र मेरो बारी घुम्दा घुम्दै यो भिडियोको अन्तिमतिर आइसकेका छौँ। मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट र सेयर गर्नु नबिर्सिदिनु होला। र अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब टु माई च्यानल। आई विल सी यू इन माई नेक्स्ट भिडियो।